नेपालमा भूमिहीनता आन्दोलनमा लामो समयदेखि सामन्ती भूमि शासन, राजनीतिक आस्था र नातावादको गहिरो जरा गाडिएको छ। भूमिको असन्तुलन वितरण र भूमिहीनहरूको सामाजिक र आर्थिक जीवनमा यसको गम्भीर प्रभावले उनीहरूलाई दशकौंदेखि विभिन्न भूमि अधिकार आन्दोलन गर्न बाध्य बनायो। नेपालमा भूमि विपन्न जनताको आन्दोलनलाई भूमि स्वामित्वमा रहेको असमानताका आधारमा बुझ्न पर्छ। आन्दोलनको बिउ सामन्तवादी सामाजिक राजनीतिक सङ्गठन र त्यसको तथाकथित भूमि शासन व्यवस्थाले रोपेको थियो। नेपालमा विक्रम सम्वत 1844 देखि आजसम्मको भूमि अधिकार आन्दोलन ऐतिहासिक कार्यकाल, नीति र समयसँगै भूमि सम्बन्धी तथा कथित सुधारका उपायहरू विरुद्ध भूमिहीन समूहहरूको सुप्त असन्तुष्टिको विस्फोट हो। भूमिहीन भाडावाल, दलित, बन्धक मजदुर, आदिवासी समूह र महिला जस्ता सीमान्तकृत बहिष्कृत समूहहरूको असन्तुष्टि विभिन्न समय रेखामा भूमि अधिकार आन्दोलनको रूपमा देखा पर्यो। आजको यस भिडियोमा करिब 235 वर्षदेखिको भूमिहीनहरूको आन्दोलनलाई नजिकैबाट केलाउनेछौँ। विक्रम सम्वत 2007 सालभन्दा अगाडिका जति पनि भूमिहीन समूहहरूको आन्दोलन थिए, ती सबै राज्य र स्थानीय सामन्ती जमिनदारहरू बीचको लडाईँ थियो। बिर्ता, किपात आदि जग्गामा स्वामित्व र करलाई लिएर आन्दोलन हुन्थ्यो। यसको एउटा उदाहरण विक्रम सम्वत 1844 सालमा नेपाल चीन युद्धमा लिम्बूहरूले चीनलाई सहयोग गरे। कति लिम्बूहरू सरकारको कारबाहीको डरले अन्य ठाउँमा भागे भने कति लिम्बूहरू चाहिँ सरकारले उनीहरूको किपात जग्गाको अधिकार सुरक्षित गर्ने वाचा गरेपछि पुनः नेपाल नै फर्किए। अर्को उदाहरण इजरदार व्यवस्था विरुद्धको आन्दोलन हो। इजरदार भनेको त्यस्तै व्यक्ति हो जो स्थानीय हुन्थ्यो र उसले आफ्नो क्षेत्रभित्रका किसानहरूसित कर उठाउँथ्यो। उक्त करको केही भाग आफूले राखेर बाँकी सरकारलाई बुझाउँथ्यो। सरकारले एकदमै चर्को कर उठाउन थालेपछि आम किसानहरूको साथै कर उठाउने व्यक्तिहरू सबै भारततिर भागे। व्यापक विरोध र आन्दोलनपछि इजरदार व्यवस्था हटाएर अमानत भन्ने व्यवस्था ल्याइयो। विक्रम सम्वत 1961 सालमा बिर्ता जग्गा कब्जा गर्न सरकारले उठाएको कदम विरुद्ध पनि खासगरी पश्चिम नेपालका बिर्ता मालिकहरूले आन्दोलन गर्न थाले। यो आन्दोलन यति चर्क्यो कि सरकारले यसलाई दबाउन कठोर निर्णय लियो। कयौं बिर्ता मालिकहरूलाई तनहुँबाट पक्राउ गरेर काठमाडौँ ल्याइयो भने बिना पासपोर्ट काठमाडौँ उपत्यका छिर्न मनाही गरियो। विक्रम सम्वत 1976 सालमा सुब्बा कृष्णलालद्वारा मकैको खेती नामक किताब लेखेर साङ्केतिक भाषामा नेपाली किसान र ब्रिटिस कुकुरलाई मकै र मकै खाने रातो कालो रङको किरासँग तुलना गरिएको थियो। नेपाली किसानले मकै र राणाहरूलाई ब्रिटिसको कुकुरका रूपमा दर्शाउन खोजिएको थियो। यसले गर्दा राणाहरू रिसाए र लेखकलाई पक्राउ गरेर मारियो। 2007 सालभन्दा अगाडि किसानहरूले दुईवटा समस्या खेपिरहेका थिए। ती समस्याहरू जमिनमा अधिकार नहुनु र ऋण लिँदा चर्को ब्याज बुझाउनु पर्ने थिए। संक्षेपमा भन्नुपर्दा 2007 सालभन्दा अघि भूमिहीनहरूले राज्य नीतिलाई चुनौती दिन सकेनन्, किनभने उनीहरूको आन्दोलन आफैमा अधिक असङ्गठित र अत्यधिक अनौपचारिक थियो। – 2007 सालमा प्रजातन्त्र आउनुभन्दा केही समय अगाडि भूमिहीन किसान र दलित वर्गका व्यक्तिहरू सङ्गठित भएर राजनीतिक पार्टीहरूसँग मिलेर आन्दोलन गर्न थाले। त्यति बेलाको आन्दोलन दुईवटा उद्देश्यले गरिन्थ्यो। पहिलो प्रकारको आन्दोलन वास्तविक समस्या विरुद्धको आन्दोलन थियो, जुन भक्तपुरको सामलिङटारबाट सुरु भयो, जसले करको रूपमा सरकारले अन्न बुझाउने नियमको विरोधमा आवाज उठायो। देशैभरि व्यापक आन्दोलन सुरु भयो, जसमा जग्गा स्वामित्वको लागि काठमाडौँ र भक्तपुरको आन्दोलन, बतैया विरुद्धको बर्दियामा भएको आन्दोलन, जमिनदार विरुद्ध लुम्बिनीमा भएको आन्दोलन, बारा र रौतहटको धर्मभकारी आन्दोलन आदि पर्छन्। आन्दोलनलाई व्यवस्थित तरिकाले लानको लागि भक्तपुरमा अखिल नेपाल किसान सङ्घको स्थापना भयो, तर उक्त सङ्घलाई कम्युनिस्टहरूले प्रयोग गरेको दाबी गर्दै विक्रम सम्वत 2008 मा बासु पासाले कृषि सुधार सङ्घको स्थापना गरे। उनले दोहोरो करको विरोधमा आवाज उठाए। त्यति बेला किसानले बिर्ता मालिक र सरकार दुवैलाई कर बुझाउन पर्थ्यो। विक्रम सम्वत 2008 सालमा रौतहटमा तमसुक पट्टा आन्दोलन भयो, जसमा गरिब किसानलाई बन्दी र दासी बनाउन गरिएको कागजपत्रहरू नष्ट गरियो। त्यस्तै रे नही जी कहो सङ्घर्ष पनि रौतहटमै भयो, जसले सामन्ती जमिनदारको हेपाहा बोली र प्रवृत्तिको विरुद्धमा आवाज उठायो। दोस्रो किसिमको किसान र भूमिहीन आन्दोलन वास्तवमा राजनीतिक उद्देश्यले गरिन्थ्यो। 2006 सालमा नेपालमा पहिलो पटक कम्युनिस्ट पार्टीको स्थापना भएपछि सङ्गठित रूपमा भूमिहीनहरूलाई राजनीतिक मोहराको रूपमा प्रयोग गर्ने खेल सुरु भयो। पार्टीको पहिलो आमसभा 2011 सालमा भयो, जसले देशभरिका सामन्ती जमिनदारको जग्गा खोसेर गरिब किसानलाई बाँड्ने निर्णय गर्यो। पहिलो पटक देशका किसानहरूले हल्लो कोदालोको सट्टामा बन्दुक उचाले
र जग्गा कसलाई पोत्नेलाई भन्ने नारा लगाएर सङ्घर्ष सुरु गरे। कयौं सामन्ती जमिनदारले बनाएका नक्कली ऋणको कागजपत्र नष्ट गरियो भने अन्न खोसेर गरिबमा बाँडियो। उक्त आन्दोलन दबाउन तत्कालीन सरकारले भारतीय सैनिक र जनजातिको प्रयोग गर्यो। विक्रम सम्वत 2017 सालमा दाङ जिल्लामा किसानहरूको ठूलो आन्दोलन भयो, जसको बिउ 2015 सालमा नेपाली काङ्ग्रेसको चुनावी नारा जग्गा कसको जोत्नेको र घर कसको पोत्नेकोले रोप्यो, जसको परिणामस्वरूप जग्गा धनीहरूले किसानलाई आफ्नो जमिनबाट निकालिदिए। त्यति बेला नेपालको सुदूरपश्चिममा एकजना व्यक्तिले गरिब किसानहरूको अधिकारको लागि जमिनदारहरूसँग लडाईँ गरेर आफ्नो ज्यान गुमाए। ती महान व्यक्ति भीमदत्त पन्त थिए। विक्रम सम्वत 2017 सालमा देशमा पञ्चायत लागू भएपछि राजनीतिक दलको साथै अन्य सङ्गठनहरूलाई पनि निषेध गरियो। प्रहरी बल लगाएर किसानको आवाज दबाइयो, जस क्रममा सयौं किसान र भूमिहीनहरूले आफ्नो ज्यान गुमाए। यसरी गाउँमा आफ्नो नाममा जग्गा नहुनेहरू तराई झरेर जङ्गल फडानी गर्ने क्रम बढ्यो। त्यसै कारणले विक्रम सम्वत 2027 को माघमा सेनाले ती जङ्गल फाडेर बनाइएका बस्तीलाई घेरेर गोली चलायो, जसमा धेरै किसानहरू मरे। त्यसैले समाधान गर्न झोरा जमिन नीति ल्याइयो, जसले प्रत्येक भूमिहीन परिवारलाई 4 बिघा जग्गा दियो। विक्रम सम्वत 2026 सालदेखि 2030 सालसम्म कम्युनिस्ट पार्टीहरूले झापा विद्रोह गरे, जसले गर्दा कयौं जमिनदार र किसानहरूको मृत्यु भयो। यो सङ्घर्ष स्थानीय स्तरमा भएकोले यसलाई पनि सरकारले दबायो। विक्रम सम्वत 2030 सालमा अर्घाखाँचीको बर्रेमा बर्रे आन्दोलन भयो, जसमा स्थानीय जमिनदारहरूको सम्पत्ति आन्दोलनकारीहरूले कब्जा गरे। यो आन्दोलन पनि सरकारले दबायो। त्यस्तै विक्रम सम्वत 2035 मा धनकुटामा छिन्ताङ आन्दोलन भयो, जसमा लोकल माझिया विरुद्ध किसानहरूले विद्रोह गरे। माझियाहरूले प्रत्येक वर्ष 1 हप्ता किसानहरूलाई फ्रीमा काम गर्न बाध्य बनाउँथे। यस आन्दोलनमा माझियाहरूले सरकारको सहयोगमा किसानलाई मारे। त्यस्तै विक्रम सम्वत 2035-36 मा भकारी फोर्ट विद्रोह भयो, जसमा किसानहरूले आफ्नो उत्पादनको उचित मूल्यको माग गरेका थिए। विक्रम सम्वत 2039 सालमा सिन्धुपाल्चोकको पिस्कर भन्ने गाउँमा स्थानीय जमिनदार पाण्डेहरूको विरुद्धमा पनि आन्दोलन भयो। 2046 सालको आन्दोलनपछि देशबाट पञ्चायत शासन हट्यो। अब चाहिँ आफ्ना मागहरू पूरा हुन्छन् भनेर भूमिहीन किसानहरू खुसी थिए। तर अफसोस, जसको विरुद्ध आन्दोलन गरेका थिए उनीहरू नै सरकारमा आए। जमिनदारहरू सरकारमा आएपछि कसको चाहिँ के लाग्थ्यो र? भएका किसान सङ्गठनहरू पनि मध्यम वर्गीय व्यक्तिहरूले कब्जा गरे। त्यसैले गणतन्त्र आए पनि किसानहरूले थोरै भए पनि आफ्नो नाममा जग्गा होस् भन्ने माग गर्दै निरन्तर आन्दोलन गर्न थाले। विक्रम सम्वत 2049 सालमा थारू समुदायले आफ्नो जमिनमा अधिकारको लागि कनारा आन्दोलन गरे। थारूहरूले विक्रम सम्वत 2003 सालदेखि नै विभिन्न सानातिना आन्दोलन गर्न सुरु गरिसकेका थिए। पछि यो आन्दोलन क्षेत्रीय र राष्ट्रिय स्तरको मुद्दा बन्न पुग्यो। त्यस्तै 2053 सालमा बाँके बर्दियामा पितामरी आन्दोलन र बगदारी आन्दोलन भयो, जसलाई पनि सरकारले दबाउने प्रयास गर्यो, जुन सरकारमा केपी ओलीदेखि शेरबहादुर देउवासम्मले काम गरेका थिए। त्यसपछि बिस्तारै कमैयाहरूलाई शिक्षित बनाएर कमैया मुक्ति आन्दोलन पनि गर्न थाले। विक्रम सम्वत 2061 सालमा सप्तरीका किसानहरूले नागरिकता र जग्गा पाऊ भनी 48 घण्टा भोक हडताल गरे। विक्रम सम्वत 2062 मा दाङ, बाँके, बर्दिया, सुनसरी, सिन्धुपाल्चोक, सप्तरी, सिराहा र महोत्तरीका किसानहरूले मालपोत कार्यालयमा तालाबन्दी गरे। त्यस्तै 2064 मा विभिन्न जग्गा जमिनको अधिकारको लागि धरना कार्यक्रम गरियो, तर समस्या जस्ताको तस्तो रह्यो। विक्रम सम्वत 2065 सालदेखि हालसम्म करिब 40,000 किसानहरूले अझै न्याय पाएका छैनन्। कमैया प्रथा कागजबाट हटे पनि वास्तविक पीडितहरूले जग्गा पाएकै छैनन्, किनकि जसले कमैया बनायो उनै सरकारमा आएपछि आफै विरुद्ध कसरी निर्णय गर्न सक्थ्यो र? विक्रम सम्वत 2079 साल मङ्सिर 12 गते पनि काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको आदेशपछि महानगर प्रहरीले थापाथलीको बागमती किनारामा रहेको सुकुम्बासी बस्ती खाली गराउन जाँदा दुई पक्षबीच हानाहानको स्थिति आएको थियो। तर त्यो घटना पनि केही समयमै सामसुम भयो र समस्या जिउका तिउ छ। राजनीतिक स्वार्थको लागि गरिब सुकुम्बासी जनतालाई ढाल बनाएर युद्ध मैदानमा उत्रिँदा छाती फुलाएर चौडा पार्ने नेताहरूले चुनावको बेलामा लालपूर्जा नामक ललिपपको जालमा बारम्बार फसाउँदा पनि ती जनताको आँखा किन खुल्दैन, यो बडा अचम्मको कुरा हो। प्रचण्ड, केपी ओली, झलनाथ खनाल, माधव नेपाल यी सबै कथित कम्युनिजमलाई सिरोपर गरेर लङ्गोट लगाएर पटक पटक देशको प्रधानमन्त्री बने, तर भूमिहीनहरूको लागि माखो मारेनन्।
करिब 14-15वटा भूमि आयोग गठन गरियो। त्यसमा खुद केपी ओली सामेल थिए। ती आयोग पनि असफल भए। अब 84 सालमा पनि त्यही लाल पूर्जा नामक ललिपप दिन आउनेछन्। त्यति बेला पनि यी भूमिहीनहरू फेरि त्यही इन्द्रजालमा फसेछन् भने मलाई भन्नु केही छैन। ईश्वरले सबैको रक्षा गरून्। जय नेपाल।